पार्कमा लागेको यो रुखहरू छ है वृक्षारोपण गरेको भनौँ हामी पार्कमा लागेको बिरुवाहरू चाहिँ रोपेर मात्र हुँदैन यहाँ चाहिँ मजा गर्ने बेला पानी हाल्ने हुन्छ हामीले चाहिँ धेरै जस्तो वृक्षारोपण गर्छौँ तर पानी हाल्दैनौँ यहाँ चाहिँ वृक्षारोपण पानी आफै लगाएर यहाँ म एकछिन गफ गर्ने प्रयास गर्छु हाई माइक पानी हाल्दै हुनुहुन्छ यहाँ है Which tree is this one? I'm not really sure, to be honest. Okay. I'm just watering them. Okay. I'm not the tree expert, yeah. Sorry, I can't help you there. So how often you put the water in the tree? Regular? Monthly or? Roughly every week and a half, 10 days. 10 days, yeah. यसरी 10 दिनमा चाहिँ यसरी पानी हाल्दो रहेछ नि यसरी पानी हाल्दाखेरि चाहिँ पुर्सीहरू पर्ने गरी यो जराको माथि चाहिँ यो ड्राई हुन्छ भने यो काठको टुक्राहरू चाहिँ यहाँ यसरी हालिदिएको छ है यसरी बिछाउनु गइसकेपछि पोस्ट गरिन्छ प्लान्टहरू गर्ने गरिन्छ है हावा लिएर हान्छ भनेको चाहिँ यो प्लास्टिकको डोरीहरू छ त्यसले चाहिँ यो हावाले चाहिँ बिरुवाहरू नहाल्यो भनेको चाहिँ त्यो राखिन्छ थ्याङ्क्स माइक No worries. Enjoy your day. We are making the awareness video, sir. Thank you. थ्याङ्क्स